टाइगर जिंदा है। अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। यो मन्त्रालयमा जहिले पनि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे। र मैले जति दिन यो कुर्सीमा म बसेँ, देश र जनताको निमित्त मैले काम गर्नुपर्छ र मैले कहीँ पनि कुनै प्रलोभन, कुनै डर, धाक, धम्कीको मैले प्रवाह गरिनँ। मैले देश र जनताको सेवा गर्नुपर्छ भनेर म निरन्तर त्यसमा लागेँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीबाट मैले राजनीति सुरुवात गरेको हुनाले र केपी ओलीले मलाई त्यत्तिकै बनाएको होइन मन्त्री। अब तपाईँ मन्त्रीकै कुरा गर्ने भने उहाँले त सांसद नभएका मान्छेलाई पनि त मन्त्री बनाएकै त थियो नि। मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन। र यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ, त्यो संलग्न हुँदा पनि मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। मैले त 90% त कमै मागेको छु त, 2-4% तपाईँहरू थपिदिनुहोस् न साथीहरू। तपाईँ मगरको छोरो हो भन्दैमा चाहिँ मुख्यमन्त्री आर्थिक बनाउन मिल्छ कि मिल्दैन, यो चाहिँ मेरो प्रश्न। प्रश्नकर्ताले पनि के थाहा पाउनु पर्यो भन्दा आज मैले यो प्रश्न उठाउनु मिल्छ कि मिल्दैन भनेर मान्यज्यूले त्यो कुरा राम्ररी बुझ्नु पर्थ्यो। मन्त्री पद पाउने भएपछि अन्तको तपाईँ समाजवादको यात्रामा हिँड्नुभयो। अब समाजवादी पार्टी मूल नेतृत्वले फिर्ता बोलाइसके पछाडि अब कसको हात समाउनुहुन्छ? अथवा भनौँ अबको राजनीतिक यात्रा समाजवादी पार्टीमा रहेर गर्नुहुन्छ कि अन्य पार्टी प्रवेश गर्न धोती फेरेर बस्नु भएको छ? अब प्रश्न पनि छ, एउटा गरौँ न। धन्यवाद है। अब अहिले म फरक पार्टीमा भए तापनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, म त्यही पार्टीबाट मैले राजनीति सुरुवात गरेको हुनाले र केपी ओलीले मलाई त्यत्तिकै बनाएको होइन मन्त्री। म इलेक्टेड हो, जनताबाट अनुमोदित भएको व्यक्ति हो। एक पटक होइन, 2 पटक जनताबाट मैले आशीर्वाद पाएर 2070 सालमा संविधान सभाको सदस्य भए। 2074 सालमा फेरि म निर्वाचित भएर 2 पटक निर्वाचित भएको, इलेक्टेड, जनताबाट अनुमोदित भएको व्यक्ति भएको हुनाले अब तपाईँ मन्त्रीकै कुरा गर्ने भने उहाँले त सांसद नभएका मान्छेलाई पनि त मन्त्री बनाएकै त थियो नि। र पछिल्लो चरणमा चाहिने कतिपय कुराहरू हस्तक्षेपकारी भूमिका त्यहाँ भयो। मलाई काम गर्दाखेरि स्वतन्त्र रूपले काम गर्न दिइएन। विगतमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट ल्याउँदाखेरि चुरेमा भएका ढुङ्गा, गिट्टी, बालुवा सबै उत्खनन गरेर भारतलाई बिक्री गर्ने भनेर त्यो बजेट आयो। त्यसमा मेरो घोर आपत्ति भयो र त्यसपछि गएर व्यापक, त्यो बेला प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरूले विज्ञप्ति निकाल्नु भयो यो चुरे दोहन गर्न पाइँदैन भनेर। त्यसपछि मलाई पनि भनिएको थियो तपाईँ वन मन्त्रालयले यसको डिफेन्ड गर्नुहोस् बजेटको भन्दा मैले म गर्दैन, यो कदापि स्वीकार्य हुँदैन। वन मन्त्रालयले नसोधेर ढुङ्गा, गिट्टी, बालुवा, चुरे दोहन गर्ने कार्यक्रम यो आएको हुनाले यसमा मेरो असहमति छ भनेर म त्यहाँबाट बाई गरेर निस्केको। तपाईँको पार्टीले तपाईँको कार्य मूल्याङ्कन कसरी हेरेको छ? तपाईँले 90% मैले काम गरेछु भनेर भन्दै गर्दाखेरि तपाईँलाई मन्त्रीबाट किन चेन्ज गरिँदैछ? अनि तपाईँको जुन नेकपा समाजवादी गठन भएको त्यो गठन हुँदाखेरि चाहिँ सबैलाई मन्त्रीको नेपाल दिन्छु भन्ने हिसाबले तपाईँले साथ दिनुभएको र तेस्रो पटक यो जिम्मेवारी मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मैले यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले पाएँ। त्यसो भएको हुनाले मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन। र यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ, त्यो संलग्न हुँदा पनि मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। अब पार्टीले मूल्याङ्कन गर्यो, प्रेम हाले, काम गर्छ, जनताको नेता भनेर पार्टीले मूल्याङ्कन गर्यो, मलाई जिम्मेवारी दियो र 90% मैले किन भने भन्दा यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे।
आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले मैले काम गर्दाखेरि कतै पनि मैले पहिला चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बुझाउँथेँ, मेरो पार्टीको अध्यक्षज्यूलाई मैले बुझाउँथेँ। त्यसपछि उहाँहरूले ढुक्कले, चाहे त्यो नागरिकको कुरा होस्, चाहे धर्मशालाको कुरा होस्, चाहे क्यासिनोको कुरा होस्, चाहे अहिले काठमाडौँको एयरपोर्टमा भएका जति पनि जहाजहरू पार्किङमा छन् त्यसको क्षमता त्यति छैन। ती जहाजहरूलाई त हरेक ठाउँमा धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका ठाउँमा नाइट स्टे गर्नुपर्ने, पार्किङ गर्नुपर्ने। ती जहाजहरू त्यहाँ पार्किङ गराउनको लागि अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। सचिवजीले गर्नुभएको छ, हाम्रो डिजी साहबले गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले त 90% त कमै मागेको छु त। 2-4% तपाईँहरू थपिदिनुहोस् न साथीहरू। धन्यवाद। देशभरिमा यो मठ मन्दिरका जग्गाहरू अतिक्रमण हुने व्यापक रूपमा र जानकी मन्दिरको एउटा जुन कुरो उठाउनु भएको मन्त्रीले कि विश्व सम्पदा सूचीमा म लगेरै छाड्छु र मन्त्रीजीलाई मैले सम्पूर्ण डकुमेन्ट दिएर त्यो बेलामा अनुरोध गरेको थिएँ कि जबसम्म जानकी मन्दिर जनकपुरको चारैतर्फ अतिक्रमण छुट्दैन, भूमाफियाहरूको चन्द्रबाट छुट्दैन, जानकी मन्दिर मात्र होइन कि भैली बाहिरका जस्तै नेपालगञ्जका बागेश्वरीका होइन ताङका धेरै ठाउँका मैले उदाहरण दिएको थिएँ मन्त्रीजीलाई। यसमा चाहिँ जुट गतिमा अभियान चलाएर अतिक्रमण हटाएर यसलाई सबलाई ट्रस्टीकरण रूपमा लग्नुपर्छ र 67 सालमा हाम्रा तत्कालीन प्रधानमन्त्री माधव नेपाल भएको बेलामा सबलाई ट्रस्टमा लग्ने क्युआर समेत चाहिँ मन्त्री परिषदमा बनेर थन्केर गएको छ। यसलाई कसरी कार्यान्वयन गर्ने मन्त्रीजी पर्खिनु भएको कि त्यो अतिक्रमण हटाउन म पहिला मैले जान्छु होइन, तपाईँहरूमाथि गोली चलाइयो त्यो बेला, अब म गोली खाप्छु भन्नुभएको। त्यो काम चाहिँ 1% पनि मलाई लागेको सुरु भएन, किन हो? वास्तवमा अब तपाईँले पटक पटक मन्त्रालयमा आएर त्यो भन्दाखेरि त्यहाँ जाने भूमि सुधार मन्त्रीलाई पनि सँगै लगेर जाने भनेर हाम्रो सल्लाह भएको थियो। तर विभिन्न कारणले कहिले मेरो समय नमिल्ने, कहिले उहाँको समय नमिल्ने र हाम्रो कार्यकालभित्र यो कम्तीमा सुरुवात गर्नुपर्छ भन्ने मैले ठानेको थिएँ। यो विषयमा मैले मन्त्रालयका सचिवजीसँग पनि यो बारेमा छलफल भएको त धेरै हजारौँ बिघा छ राम जानकी मन्दिरको जग्गा अतिक्रमण भएको छ, यसलाई फिर्ता ल्याउनुपर्छ भनेर हाम्रो सल्लाह पनि भएको थियो। त्यति मात्रै नभएर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर त्यो बारेमा पनि हामी त्यहाँ गएका थियौँ। गठबन्धन दलका चाहिने नेता आदरणीय माधव कुमार नेपाल, रामचन्द्र पौडेल लगायतका नेताहरू जानुभएको थियो। त्यो बेला त्यहाँ जाने कि भन्ने भएको थियो, पछि विभिन्न कारणले गर्दाखेरि त्यहाँ जान सकिएन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दा टाइगर जिन्दा है। म पदमा भए पनि नभए पनि आउने जो मन्त्री आउनुहुन्छ उहाँलाई यसलाई कसरी अगाडि बढाउने भनेर म उहाँलाई पुस गर्छु। म पछाडिबाट टेवा दिन्छु, के को लगाउँछु र म तपाईँहरूको साथमा हुन्छु। धन्यवाद। जारी गर्नुभयो त्यसमा उहाँले जुन त्यसको लागि त उहाँलाई बधाई र शुभकामना नै छ। तर यो जुन कार्यकाल जुन तपाईँले गर्नुभयो त्यो बाधा अवरोधको कारण पनि जुन तपाईँलाई उन्नति र प्रगति राष्ट्रको भयो, अब आउने दिनमा फेरि कहीँ तपाईँलाई योभन्दा पनि राम्रो चाहिँ योभन्दा पुरा देशको बागडोर नै मिल्यो भने कुन अनुसारले लाग्नुहुन्छ, कस्तो लाग्छ? उहाँको जवाब दिइहाल्नु। मैले आफूले आफूलाई चाहिँ 90% दिएको छु अङ्क भन्नुभयो होइन। अब 100मा 100 नै दिन मिल्थ्यो होला, आफूले आफूलाई दिन मिल्नु भएछ, यहाँले 90 दिनुभएको छ। बाँकी रहेको 10% चाहिँ किन दिनु भन्नु अथवा के गर्न चाहनु भएको थियो भने केमा छुट्नु भयो, त्यसले गर्दा चाहिँ 10 अङ्क पनि खुसी। दुईटा प्रश्नको जवाब दिए। धन्यवाद। दुईजना पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले लगभग 8 महिना 20 दिन आफ्नो कार्यकाल आज पुरा गरेँ। हिजो मात्रै दुईटा ठाउँमा चाहिँ मैले शिलान्यास कार्यक्रम थियो मेरो, त्यहाँ मैले सम्पन्न गरेर फर्केँ। त्योभन्दा अस्ति
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरोको बैठकबाट मैले आफ्नो राजीनामा दिएर 12 गतेको राजीनामा मैले मिति राखेर मैले राजीनामा दिइसकेको अवस्था थियो। तर यो 8 महिना 20 दिन मैले सम्हालिरहँदा मैले के अनुभव गरेँ भन्दा कतिपय कामहरू आफूले चाहेर पनि गर्न नसकिने, जस्तै नियुक्तिका कुराहरू गरौँ, कतिपय पार्टीका नेताहरूको प्रेसरले गर्दाखेरि राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे छनौट हुने स्थिति मैले देखेँ। त्यसको भुक्तभोगी म आफै छु, तर त्यसलाई मैले बिस्तारै सच्याउँदै लगेको छु। यस्ता गल्ती आगामी दिनमा दोहोरिन नदिनको लागि यो मेरो लागि एउटा लेसन पनि भएको छ, एउटा पाठ पनि भएको छ। र मैले जति दिन यो कुर्सीमा म बसेँ देश र जनताको निमित्त मैले काम गर्नुपर्छ र मैले कहीँ पनि कुनै प्रलोभन, कुनै डर, धाक, धम्कीको मैले प्रवाह गरिनँ। मैले देश र जनताको सेवा गर्नुपर्छ भनेर म निरन्तरतामा लागेँ र आगामी दिनमा जो मैले थालेका कामहरू, जस्तो चार्टर फ्लाइटका कुराहरू भए त्यसको छानबिन प्रक्रिया अगाडि बढिराखेको छ, अन्तिम चरणमा पुगेछ। त्यस्तै तारागाउँ हायत रेजेन्सीको कुरा छ, त्यो पनि 90% भन्दा अगाडि पुगेको छ, तर त्यसको चाहिने क्याबिनेटमा लगेर त्यो जग्गा फिर्ता ल्याउने कामहरू हुन सकेन। यी यावत कामहरू बाँकी रहेको हुनाले यी कामहरूलाई आउने मन्त्रीले पुरा गरोस् भन्ने मेरो चाहना छ र म त्यो मेरो निगरानीमा रहिरहनेछ। र त्यही हुनाले पनि उहाँले प्रश्न गरेको कुरालाई कतिपय कामहरू मैले कम्प्लिट गरेँ, कतिपय कामहरू हुन बाँकी भएको हुनाले यो 90% हाम्रो मन्त्रालयले तुलना गरेको, यो तपाईँहरूले त्यसलाई घटाउनु पनि सक्नुहुन्छ, त्यसमा थप्न पनि सक्नुहुन्छ। धन्यवाद। तपाईँ पनि विमला राईको पनि प्रश्नको जवाब गर्दै आउनु भएको छ। तपाईँ चाहिँ मगरको छोरो हो भन्दैमा चाहिँ मुख्य ज्यादै बोल्न मिल्छ कि मिल्दैन, यो चाहिँ मेरो प्रश्न। प्रश्नकर्ता साथीलाई आज राष्ट्रिय सभामा कार्यसूचीमा त्यो थिएन। आज भनेको मन्त्रीले आफ्नो विषयगत जवाब दिने कार्यक्रम थियो। प्रश्नकर्ताले पनि के थाहा पाउनु पर्यो भन्दा आज मैले यो प्रश्न उठाउनु मिल्छ कि मिल्दैन भनेर मान्यज्यूले त्यो कुरा राम्ररी बुझ्नु पर्थ्यो। यो घटना भएको करिब 12-15 दिन भइसक्यो। उहाँले कानमा तेल हालेर बस्नुभएको थियो, त्यही बेलामा उहाँले उठाए हुन्थ्यो, म त्यही बेला जवाब दिन म तत्पर थिएँ। र कतिपय कुरा मेरो सचिवालयबाट सबै कुरा प्रश्न भएको कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। ज्यू, पत्रकार सम्मेलनमा उपस्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, मन्त्रालयका सहसचिवज्यूहरू, विभिन्न विभागका महानिर्देशकज्यूहरू, नेपाल वायु सेवा निगमका अस्थायी महाप्रबन्धकज्यू, मन्त्रालयका मातहत निकायका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उपस्थित महानुभाव लगायत महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। पछिल्लो समय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्रीको हैसियतले मैले झन्डै 9 महिना अथवा 263 दिन समय बितेको पत्तो नै पाएन। म प्रक्रियामा भन्दा एक्सनमा विश्वास गर्दै म प्रक्रियाभन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ। मलाई चाँडै रिजल्ट चाहिन्छ। जनतालाई छिटो छरितो सेवा कसरी प्रभाव गर्ने विषयलाई मैले जहिले उच्च प्राथमिकतामा राखेको थिएँ। मलाई यदि कसैले तपाईँका कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले मूल्याङ्कन गर्दै नै छन्। त्यसैले होला तेस्रो पटक मन्त्रीका हैसियतमा पर्यटन मन्त्रालय सम्हाल्दा मैले स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। मैले आएको दिन असोज 22 गते यसै हलमा आयोजित स्वागत समारोहमा साँझमा भनेको थिएँ, मेरो अघि पछि लागेर मलाई खुसी
पार्न नखोज्नुहोला। नभन्दै त्यस्तै अनुभव भयो। जो कागजमा मात्र काम गरेको देखाउन खोज्थे उनीहरू प्रेम हालेको निगरानीमा परे। मैले सधैँ पिठमा भन्दा टाकुरामा बसेकाहरूलाई निगरानी गरिरहे र यो अवधिमा म अघि नेतृत्वमा आइपुगेका हुन् वा मैले पदस्थापना गरेका अगुवाहरूलाई काम गरे बापत स्याबासी दिए। छलछाल गर्नेलाई कारबाही गरेको यहाँहरूले विभिन्न माध्यमबाट जानकारी पाउनु नै भएको होला। नेपाल वायु सेवा निगम, नेपाल पर्यटन बोर्ड, नागरिक दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बकौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारबाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौं पटक दबाव तथा थुप्रै प्रलोभन नआएका होइनन्। त्यस्ता दबाव र आर्थिक प्रलोभनको प्रवाह नै नगरी मैले मुलुक, संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ज्यूको निर्देशन, मेरो दलका आदरणीय अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत गठबन्धन सरकारको मार्गदर्शनका आधारमा क्रियाशील रहिरहे। यो अवधिमा भएका दर्जनौं सुधारका काममध्ये म मन्त्रालयबाट बाहिर गइसकेपछि सर्वसाधारणका हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम बजार जाने आम नेपालीका लागि स्थापना गरेको भिभिआइपी कक्ष र 7 दशकपछि आगामी पुस्तालाई उपहार स्वरूप बनाइएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजनालाई सधैँ सम्झिरहनेछु। मेरो कार्यकालमा भएका केही सुधारका काम यहाँ उल्लेख गर्दैछु। सबैभन्दा पहिलो नागरिक उड्डयन प्राधिकरणका उपलब्धि यहाँहरूलाई भन्न चाहन्छु। नेपाल नागरिक उड्डयन प्राधिकरण बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न भई फ्लाइट क्यालिब्रेसन भए पश्चात मिति 2079-22 मा औपचारिक रूपमा विमानस्थलको उद्घाटन भई हाल सञ्चालनमा ल्याइएको छ। 2. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याइएको तथा रात्रि उडान सुविधा भएका काठमाडौँ बाहिरका विमानहरू चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, नेपालगञ्ज र धनगढी 18 घण्टा सञ्चालनमा ल्याइएको छ। नेपालमा सञ्चालित वायु सेवाहरूले विभिन्न विमानस्थलमा आधारस्थल देखाउने तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आधारस्थल बनाई काठमाडौँबाट मात्र पहिलो उडान हुने गरेकोमा अब उपरान्त काठमाडौँ वा अन्य ट्रङ्क सेक्टरका विमानस्थलमा पहिलो उडान हुने व्यवस्था गरिएको छ। 4. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट गोल्डन गेटसम्म आन्तरिक हवाई यात्रुका लागि दुईतर्फी निःशुल्क यात्रु शटल बस सेवा सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर बाहिर जाने यात्रुहरूको लागि विगतमा पिसिआर टेस्ट गरे बापत रु 2000 र ऱ्यापिड टेस्ट गरे बापत 2000 शुल्क लिने गरिन्थ्यो, त्यसलाई घटाएर 1200 मा ल्याइयो। 6. अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट नेपालको उडान सुरक्षा सम्बन्धमा गरिने सम्परीक्षण कार्य युनिभर्सल सेफ्टी ओभरसाइट अडिट प्रोग्राम सम्पन्न भएको छ। इलाम जिल्ला स्थित सुकीलुम्बा विमानस्थलको निर्माण कार्य सम्पन्न भई नियमित उडान सञ्चालन गरिएको छ। अर्घाखाँची, बलेवा, मसिनोचो र कालीकोट विमानस्थलमा पक्की धामन मार्ग निर्माण सम्पन्न भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य प्रगति 97% सम्पन्न भइसकेको र अब निकट भविष्यमा सञ्चालन हुने अवस्था रहेको छ। काठमाडौँ र भैरवा विमानस्थल रहेको जहाजलाई अवरोध पुर्याउने संरचनाहरू हटाउन प्राधिकरणको बोर्ड बैठकबाट निर्णय भएको छ। नेपाल वायु सेवा निगम गन्तव्य विस्तार निगमले वैशाख 9 गते 22 अप्रिलदेखि रियादमा हप्ताको 2 दिन नियमित उडान प्रारम्भ गरेको छ। 4 लाखभन्दा बढी सङ्ख्यामा नेपाली श्रमिकहरू रहेको आकर्षण गन्तव्य पनि हो।
बाह्य गन्तव्यमा नियमित उडान सुचारू, कोभिड-19 तथा विविध कारणले बन्द वा स्थगित भएका निगमका अन्तर्राष्ट्रिय गन्तव्य नियमित उडानहरू निम्न बमोजिम पुनः सुचारू भएका छन्। आन्तरिक गन्तव्यमा सुदूरपश्चिमको नियमित उडान, बझाङ, डोटी, अछाम, बाजुरा नियमित उडान सञ्चालन तथा इलाम, सुकीलुम्बा विमानस्थलमा नियमित उडान तयारी गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वाइड बडी सफल अवतरण। वैशाख 15 गते वाइड बडी सफलतापूर्वक अवतरण गरी आफ्नो कार्यालय स्थापना गरी ग्राउन्ड ह्यान्डलिङको लागि सम्पूर्ण तयारी पुरा गरी ग्राउन्ड ह्यान्डलिङ सुरु गरिएको छ। डिजी सर्टिफिकेसन। निगमले इतिहासमा नै पहिलो पटक डिजी सर्टिफिकेसनको प्रमाणपत्र डेन्जरस गुड खतराजन्य पदार्थ ओसार पसार सुरु गरिएको छ। देशलाई परेको सङ्कटको अवस्थामा उद्धार उडान र मेडिकल सामान आपूर्ति गरेको छ। मध्य पूर्व तथा खाडी मुलुक जाने नेपाली श्रमिकलाई आर्य काउन्टरबाट टिकट लिन पहिलो 40 जना यात्रुलाई हवाई भाडामा छुट दिइएको छ। लुम्बिनी विकास कोष। 45 वर्षसम्म कार्य सम्पन्न हुन नसकेको लुम्बिनी विकास कोषको गुरु योजना 3 वर्षभित्र सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरी कार्ययोजना सुरु गरी निर्माण कार्य चालु अवस्थामा भइरहेको छ। 2566औं बुद्ध जयन्ती अवसरमा भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा गरी आजसम्म गौतम बुद्ध जन्मस्थलको बारेमा भएको अन्योलतालाई भारतका सम्माननीय प्रधानमन्त्रीज्यूबाट बुद्धको जन्म नेपालमा नै भएको हो भनेर बोल्नु भएको र म मन्त्रीको हैसियतले मैले नै त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ। नेपालको पहिलो 5000 क्षमताको ध्यान केन्द्र तथा सभा हलको निर्माण सम्पन्न गरी मेरो कार्यकालमा अति तीव्रता दिई 2596औं अवसरमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा ज्यूबाट उद्घाटन गराइएको छ। लुम्बिनीलाई प्राकृतिक वनको रूपमा संरक्षित गर्नको लागि बुद्धकालीन प्रजातिका 40,000 वृक्षारोपण कार्य सम्पन्न गरेको छ। पशुपति विकास कोष। विश्व रूपमा शिलान्यास गराई समयमै निर्माण कार्य सम्पन्न गर्न निर्देशन गरेको छु। पशुपतिनाथ वरिपरि खाली भित्ताहरूमा सौन्दर्यकरणका लागि चित्रलेखन कार्य तथा रङरोगन सरसफाई गरिएको छ। अन्य वर्षको तुलनामा यस वर्षको महाशिवरात्रि भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। खेम्स क्लिन्सद्वारा पशुपति क्षेत्र सरसफाई गर्ने सरसफाई कर्मीहरूलाई औपचारिक रूपमा पहिलो पटक 10 दिने अन्तर्राष्ट्रिय स्तरको तालिम सम्पन्न गराई पशुपति क्षेत्रलाई सधैँ सफा र चम्किलो बनाउन प्रारम्भिक सुरुवात गरिएको छ र त्यसको 62 जनालाई चाहिँ सरसफाइको सर्टिफिकेट पनि आजै मैले प्रदान गरेको छु। पुरातत्व विभाग। भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम। भूकम्पबाट क्षति भएका 920वटा सम्पदा मध्ये 2078 श्रावणदेखि हालसम्म 656वटा सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यस अब 78-79 मा 111वटा थप सम्पदा संरक्षण तथा पुनर्निर्माण कार्य सम्पन्न गरिनेछ। अनधिकृत रूपमा विभिन्न समयमा नेपाल बाहिर गएका सांस्कृतिक चल सम्पदा मुभेबल कल्चरल प्रपर्टिज नेपाल फिर्ता ल्याउने सन्दर्भमा हाल 86वटा मूर्ति तथा अन्य पुरातात्विक वस्तु फिर्ता गरिएको अन्य थप 30वटा कल्चरल प्रपर्टिज फर्किने क्रम रहेको छ। नीतिगत रूपमा नेपालको संविधान 2072 मा उल्लेखित प्रावधान अनुसार प्राचीन स्मारक पुरातात्विक स्थलहरूको संरक्षण, जीर्णोद्धार, अध्ययन, अनुसन्धान तथा उत्खनन कार्य सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने गराउने सम्बन्धमा प्राचीन स्मारक संरक्षण ऐन 2013 र राष्ट्रिय संस्कृति नीति समयानुकूल संशोधनका लागि पेश गरिएको छ। देशभरि रहेका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका सम्पदाहरूको मौलिकतालाई कायम रहने गरी संरक्षण, सम्वर्धन, व्यवस्थापन र पुरातात्विक स्थलहरूको अध्ययन, अनुसन्धान तथा
उत्खनन जस्ता क्रियाकलापको गम्भीरतालाई मध्यनजर गरी सङ्घीय संरचना अन्तर्गत रहनका लागि सङ्गठनात्मक ढाँचा पेश गरिएको छ। पर्यटन विभाग सगरमाथा क्षेत्रको पर्वतारोहणलाई व्यवस्थित बनाउन पर्वतारोहण अनुगमन तथा सहजीकरण समिति गठन गरी सगरमाथाको आधार शिविरमा नै पदाधिकारीहरूलाई खटाइएको मान्य मन्त्रीज्यू र सचिवज्यूहरूबाट आधार शिविरमा अनुगमन समेत भएको छ। ग्रेट हिमालय ट्रेल अन्तर्गत यस आवा 78-79 मा 120 किलोमिटर हिमाली पदमार्गको निर्माण सम्पन्न भएको छ। यसबाट आरोहण खुला गरिएको हिमालहरूको आधार शिविर अभिवृद्धि भएको छ। एक प्रदेश एक पर्यटकीय गन्तव्य कार्यक्रम अन्तर्गत 7वटै पर्यटकीय गन्तव्यहरूको विस्तृत परियोजना प्रतिवेदन तयार भएको तथा आयोजना निर्माणको कार्यलाई निरन्तरता दिइएको छ। सन्दकपुर, इलाम, धनुषा धाम, धनुषा इन्द्रसरोवर, मकवानपुर, पञ्चासे कास्की, जगदीश्वरपुर, कपिलवस्तु, राणा, मुगु, घोडाघोडी, कैलाली यस अवधिमा 14वटा तारा स्तरको होटलहरू र 6वटा रिसोर्टहरू दर्ता भएका छन्। क्यासिनोतर्फ रु 93 करोड 10 लाख बकौता असुल भएको छ। होटल, रिसोर्ट, क्यासिनो तथा साहसिक पर्यटन सम्बन्धी विवरण पुस्तिका 2078 प्रकाशन भएको छ। पर्यटन विभागबाट सन् 2022 को वसन्त ऋतुमा विभिन्न 27वटा हिमालहरूका लागि 131वटा पर्वतारोहण अनुमति पत्र जारी गरिएको छ। सबै हिमालहरूमा 773 पुरुष र 213 महिला गरी जम्मा 986 जना पर्वतारोहणमा सहभागी भएका थिए। यस सिजनमा 49 करोड 3,72,807 रुपियाँ रोयल्टी उठेको छ। यस सिजनमा सगरमाथाको लागि मात्र 44वटा अनुमति पत्र मार्फत 325 जनालाई आरोहण अनुमति दिइएको। करिब 600 जना माउन्टेन गाइड समेतले आरोहण गरेको छ। यस सिजनमा पर्वतारोहणमा विश्वभरिका 74 देशका पर्वतारोहीहरू सहभागी भएका थिए भने सगरमाथाको लागि मात्र 59 देशका पर्वतारोहीहरू संलग्न थिए। सञ्चारकर्मी साथीहरू, म जनजातिको छोरो, स्पष्ट वक्ता, देश र जनतालाई प्राथमिकता दिई सधैँ काममा लागिरहे। मेरो दुईटा बोली कहिल्यै भएन। काम गर्दै जाने सिलसिलामा कतै बोल्न नजानेको भए त्यो मेरो नियत थियो भनेर नठानिदिनु होला। त्यस्ता त्रुटि म सचेत छु र रहिरहनेछु। म यहाँबाट बिदा भएर सिंहदरबार बाहिर सांसदको भूमिकामा रहिरहने नै छु। विकृति विरुद्ध मेरो खबरदारी निरन्तर रहिरहनेछ। समयले मागेमा म सुधारका लागि नेतृत्व पुनः फर्किने नै छु। म पछि आउने नेतृत्वले मैले थालेको सुधारका कामहरूलाई निरन्तरता दिनु हुनेछ भन्दै पुनः सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल, गठबन्धनमा रहेका अन्य दलका नेताहरू यही सभा हलबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी सधैँ मेरो हप्की दप्कीलाई आरसी वचन ठानेर मलाई नीतिगत त्रुटिहरूबाट झकझकाइरहने यस मन्त्रालयको कर्मचारीको नेतृत्व हाँक्ने सचिव महेश्वर नेउपानेज्यू, सहसचिव, उपसचिव, अधिकृत लगायत मेरो सचिवालयमा दिन रात नभनी खट्ने सबै कर्मचारीलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै यस मन्त्रालयको मातहतमा सबै महानिर्देशक, प्रबन्ध निर्देशक, सदस्य सचिव, बोर्ड सदस्य, कार्यालय सहयोगी, चालक सहयोगी लगायत सबै निकाय कर्मचारीहरूलाई, साथीहरूलाई तथा देश विदेशमा रहनुभएका सबै कर्मचारीहरूप्रति पुनः कृतज्ञता गर्दछु। अन्तमा उपस्थित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस पत्रकार सम्मेलनमा उपस्थित सबै सञ्चारकर्मी साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।